नमस्कार तपाईँ सम्पूर्णलाई यस टेक्निकल राज युट्युब च्यानलमा सदाको जस्तै म पनि आज उपस्थित भइसकेको छु र आज म तपाईहरु समक्ष 50 वटा कम्प्युटर अपरेटर सम्बन्धी एमसीक्यू क्वेशन्स लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पहिलो क्वेशनबाट। द टोटल नम्बर अफ बिट्स इन 1 KB इज 1024, 409, 8192, 10,48,576. टोटल नम्बर अफ बिट्स इन 1 KB 1 KB मा कति बिट्स हुन्छ त भनेर भन्यो भने यसको सही उत्तर कति हुन्छ भन्दा 8192 बिट्स हुन्छ 1 KB मा। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। What is the size of source and destination IP address in IP header? IP address को IP header को size of source and destination IP address in IP header कति हुन्छ भनेर सोधेको छ। 4 bytes, 8 bytes, 12 bytes, 32 bytes। पक्कै पनि यसको सही उत्तर के हुन्छ 32 bytes। बाइट्स बनायो बिट्स 32 बिट्स हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा जाउँ। टेक्स्ट विदिन EM द डाइरेक्ट EM क्लोज ट्याग डिस्प्लेज टेक्स्ट इन द डाइरेक्ट फर्मेट। यो EM भन्ने ट्यागले के को रूपमा काम गर्छ भन्दा बोल्डको रूपमा गर्छ कि इटालिकको रूपमा गर्छ कि लिस्टको रूपमा गर्छ कि इन्डेन्टको रूपमा गर्छ भनेछ। यसले चाहिँ इटालिक ल्याउन छ भने यो ट्याग युज गरिन्छ EM भन्ने ट्याग। त्यस्तै गरेर क्वेशन नम्बर 4 मा जाउँ। क्वेशन नम्बर 4 यस प्रकार रहेको छ। CAD स्ट्यान्ड फर CAD ले के बताउँछ भनेछ। CAD स्ट्यान्ड्स फर कम्प्युटर एडेड डिजाइन। कम्प्युटर एडेड डिजाइन। CAD डिजाइन स्ट्यान्ड्स फर कम्प्युटर एडेड डिजाइन। अरु पनि छन् क्याल्कुलेटर एडेड डिजाइन, कस्टमाइज एडेड डिजाइन। कम्प्युटर यो झुकाउनलाई धेरै कुरा दिएको हुन्छु चाहिँ यसलाई चाहिँ अलि बुझ्नु पर्छ। CAD को पूरा रूप के हुन्छ कम्प्युटर एडेड डिजाइन हुन्छ। त्यस्तै गरेर क्वेशन नम्बर 5 मा जाउँ। क्वेशन नम्बर 5 यस प्रकार रहेको छ। द मेमोरी व्हिच इज प्रोग्राम्ड ओन्ली एट द टाइम अफ म्यानुफ्याक्चर। त्यस्तो मेमोरी जसलाई चाहिँ म्यानुफ्याक्चरको बेलामा म्यानुफ्याक्चर गरेको बेलामा के गरेको हुन्छ भन्दा प्रोग्राम गरेको हुन्छ। त्यो मेमोरी के हो त रोम हो कि र्याम हो कि पिरोम हो कि एफपी रोम हो त। यसको सही उत्तर हुन्छ रोम जुन म्यानुफ्याक्चरको बेलामा प्रोग्राम गरेको हुन्छ। त्यस्तै गरेर क्वेशन नम्बर 6 मा जाउँ। क्वेशन नम्बर 6 यस्तो छ। अ कम्प्युटर प्रोग्राम दैट कन्भर्ट्स प्रोग्राम इन्टु मेसिन ल्याङ्ग्वेज all at once। एउटा कम्प्युटर प्रोग्राम जसले कन्भर्ट गर्छ एउटा प्रोग्राम ल्याङ्ग्वेजलाई मेसिन ल्याङ्ग्वेजमा कसरी गर्छ प्रोग्राम भन्दा all at once एकैपटक गर्छ एकैपटक के गर्छ कन्भर्ट गर्छ भने त्यस्तो प्रोग्रामलाई के भने इन्टरप्रेटर भन्ने कि कम्पाइलर भन्ने कि सिमुलेटर भन्ने कि कन्भर्टर भन्ने। यसको सही उत्तर हुन्छ कम्पाइलर। त्यस्तै गरी प्रश्न नम्बर 7 मा जाउँ। द रेशियो अफ हरिजेन्टल लेन्थ टु द भर्टिकल लेन्थ इज मोनिटर इज कल्ड एस्पेक्ट रेशियो, स्केल, DPI, रिजोल्युसन। यसको सही उत्तर हुन्छ एस्पेक्ट रेशियो। द रेशियो अफ हरिजेन्टल लेन्थ टु भर्टिकल लेन्थ इन मोनिटर इज कल्ड एस्पेक्ट रेशियो। त्यस्तै गरी क्वेशन नम्बर 8 मा जाउँ। नम्बर अफ बिट्स इन नेपाली युनिकोड क्यारेक्टर इज। नेपाली युनिकोडमा क्यारेक्टरमा नम्बर अफ बिट्स कति हुन्छ भन्दा 8 हुन्छ कि 64 हुन्छ कि 128 हुन्छ कि 32 हुन्छ। यसको सही उत्तर हुन्छ 32 बिट। त्यस्तै गरेर क्वेशन नम्बर 9 मा जाउँ। लोकेसन वेयर द फर्स्ट कम्प्युटर इन्स्ट्रक्सन अभाइलेबल अन बुट अफ इज बायोस CPU बुट इनी कन्फिगरेसन सिस्टम भनेछ। यसमध्ये के हुन्छ त सही उत्तर बायोस हुन्छ। लोकेसन वेयर द फर्स्ट कम्प्युटर इन्स्ट्रक्सन अभाइलेबल इन बुट अफ इज बायोस। बायोसको पुरा रूप थाहा छ होला हजुरहरूलाई। बेसिक इनपुट आउटपुट सिस्टम पनि भनिन्छ यसको फुल फर्म।
त्यस्तै गरेर क्वेसन नम्बर 10 मा जाउँ। इन एनआईसी स्पेसिफिकेसन 10, 100, 1000 refers to protocol speed of fiber speed megabytes per second minimum and maximum server speed। एनआईसी स्पेसिफिकेसनमा 10, 100, 1000 ले के रिफर गर्छ भन्दा मेगाबाइट्स पर सेकेन्ड यसको स्पिड चाहिँ यस स्पिडलाई यसले के गर्छ रिफर गर्छ। त्यस्तै गरेर क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 इन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अफ नेपाल द मेथड अफ डिजिटल सिग्नेचर इज प्राइभेट की, प्राइभेट पब्लिक की, सिमेट्रिक पब्लिक की, अल अफ द एबभ। यसको सही उत्तर हुन्छ प्राइभेट पब्लिक की हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 12 मा जाउँ। maximum number of hosts on a local subnet that uses 255.255.255.224 subnet mask is 14, 15, 16, 30। maximum number of hosts कति हुन्छ on a local subnet that uses this mask is 16 हुन्छ यसको सही उत्तर। त्यस्तै गरेर अर्को क्वेसनमा जाउँ। RS-232 is a standard that applies to parallel ports, game ports, network ports, serial ports। यसको सही उत्तर हुन्छ serial ports। त्यस्तै गरेर क्वेसन नम्बर 14 मा जाउँ। हेक्साडेसिमल भ्यालु अफ 20 is equivalent to decimal number 16, 20, 32, 64। हेक्साडेसिमल भ्यालु अफ 20 is equivalent to decimal number 32। यसको सही उत्तर हुन्छ 32। त्यस्तै गरेर क्वेसन नम्बर 15 मा जाउँ। इन कम्प्युटिङ what is the process by which a running computer system is started without the need to interrupt the power। यसको सही उत्तर हुन्छ अब वार्म बोर्ड भन्ने हुन्छ। यहाँ धेरै क्वेसनहरू रहेछ, मैले सही उत्तरलाई बोल्ड गरिदिएको छु। त्यस्तै गरेर क्वेसन नम्बर 16 मा जाउँ। द डट फोल्डर इज द डिफल्ट प्लेस द्याट मोस्ट एप्लिकेसन वान्ट्स टु स्टोर डाटा फाइल्स इन स्टार्ट मेनु, रिसाइकल बिन, प्रोग्राम फाइल्स, माई डकुमेन्ट। द डट फोल्डर इज डिफल्ट प्लेस द मोस्ट एप्लिकेसन वान्ट्स टु स्टोर इन फाइल्स। यसको सही उत्तर हुन्छ माई डकुमेन्ट। त्यस्तै गरेर क्वेसन नम्बर 17 मा जाउँ। डट टुल हेल्प्स टु रिड्युस फाइल एक्सेस टाइम फ्रम डिस्क। कुनले रिड्युस गर्छ के गर्न फाइल एक्सेस टाइमलाई रिड्युस गर्न हेल्प गर्छ फ्रम डिस्क। यसको सही उत्तर हुन्छ डिस्क डिफ्र्यागमेन्टर। त्यस्तै गरेर क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 which is not true for operating system, helps to execute application, performs memory management, solves user actual problems, control all the operations of computer। यसको सही उत्तर हुन्छ solves user actual problems। त्यस्तै गरेर क्वेसन नम्बर 19 मा जाउँ। that allows us to organize our lives so we can more easily find them, navigation, folders, desktop, none of these। यसको सही उत्तर हुन्छ none of the above। त्यस्तै गरेर क्वेसन नम्बर 20 मा जाउँ। वाट इज द किबोर्ड सर्टकट टु क्रिएट अ कपिराइट सिम्बल इन एमएस वर्ड। कपिराइट सिम्बलको लागि सर्टकट के हुन्छ भन्दा अल्ट प्लस सी हुन्छ कि कन्ट्रोल प्लस सी हुन्छ कि अल्ट कन्ट्रोल सी हुन्छ कि कन्ट्रोल सिफ्ट सी हुन्छ। यसको सही उत्तर हुन्छ अल्ट कन्ट्रोल सी। त्यस्तै गरेर क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 इन एमएस वर्ड कभर पेज अप्सन इज एभाइलेबल इन ट्याब होम, इन्सर्ट, डिजाइन, पेज लेआउट। यसको सही उत्तर हुन्छ इन्सर्ट ट्याब। त्यस्तै गरेर क्वेसन नम्बर 22 मा जाउँ। कीबोर्ड सर्टकट की टु इन्सर्ट एन इक्वेसन इन एमएस वर्ड। एमएस वर्डमा इक्वेसनको लागि सर्टकट के हुन्छ भने छ अल्ट प्लस इक्वल टु, कन्ट्रोल प्लस इक्वल टु, सिफ्ट प्लस इक्वल टु, कन्ट्रोल प्लस इक्वल टु, कन्ट्रोल प्लस प्लस। यसको सही उत्तर हुन्छ अल्ट प्लस इक्वल टुले के ल्याउन सहयोग गर्छ भन्दाखेरि इक्वेसनहरू इन्सर्ट गर्नको लागि सहयोग गर्छ एमएस वर्डमा।
त्यस्तै गरी क्वेसन नम्बर 23 मा जाउँ. नट एन अप्सन इज प्रिन्टेड वाटरमार्क अफ एमएस वर्ड. नो वाटरमार्क, पिक्चर वाटरमार्क, टेक्स्ट वाटरमार्क, लोगो वाटरमार्क. यसमध्ये कुन चाहिँ अप्सन हुँदैन वाटरमार्कमा भने छ लोगो वाटरमार्क भन्ने के हुँदैन, अप्सन हुँदैन. पिक्चर, टेक्स्ट र नो वाटरमार्क भन्ने हुन्छ अप्सन. त्यस्तै गरेर क्वेसन नम्बर 24 मा जाउँ. सर्टकट की टु ओपन द ओपन डायलग बक्स इन एमएस वर्ड इज. ओपन डायलग बक्स ओपन गर्नको लागि सर्टकट की के हो? F12 हो कि शिफ्ट प्लस F12 हो कि अल्ट प्लस F12 हो कि कन्ट्रोल प्लस F12 हो एमएस वर्डमा भन्ने छ. यसको सही उत्तर हुन्छ कन्ट्रोल प्लस F12. के गर्नको लागि भन्दा सेभेज डायलग बक्स निकाल्नको लागि अथवा ओपन गर्नको लागि. त्यस्तै गरेर क्वेसन नम्बर 25 मा जाउँ. क्वेसन नम्बर 25 मा के रहेको छ भन्दा व्हाट इज द म्याक्सिमम नम्बर अफ लाइन्स यु क्यान सेट फर अ ड्रप क्याप. ड्रप क्यापको लागि तिमीले म्याक्सिमम कतिवटा नम्बरसम्म कतिवटा लाइनसम्म ड्रप क्याप राख्न सक्छौ भनेर भनेको छ. म्याक्सिमम 3वटा हो कि 5वटा हो कि 10वटा हो कि 20वटा. यसको सही उत्तर हुन्छ 10वटा लाइनसम्म म्याक्सिमम हामीले ड्रप क्याप राख्न सक्छौँ. र डिफल्ट लाइन भनेको फेरि 3वटा. सुरुमा हामीले यति सेटिङ नगरिकन ड्रप क्याप राख्यो भने 3वटा लाइनको लागि आउँछ. यो दुईवटा कुरा चाहिँ सम्झिनुपर्छ यसबाट. त्यस्तै गरेर क्वेसन नम्बर 26 मा जाउँ. बोल्ड, इटालिक, रेगुलर आर नोन एज वर्ड आर्ट, फन्ट इफेक्ट, फन्ट स्टाइल, टेक्स्ट इफेक्ट. यसको सही उत्तर हुन्छ फन्ट स्टाइल. त्यस्तै गरेर क्वेसन नम्बर 27 मा जाउँ. कीबोर्ड सर्टकट टु इन्सर्ट अ कलम ब्रेक एन्ड स्टार्ट अ न्यू कलम इमिडिएटली. एउटा कलमलाई इन्ड गरेर अर्को कलम ब्रेक गरेर अर्को कलम स्टार्ट गर्नको लागि सर्टकट की के हो भन्ने छ. प्रेस अल्ट शिफ्ट प्लस इन्टर, प्रेस अल्ट इन्टर, प्रेस कन्ट्रोल इन्टर, प्रेस कन्ट्रोल शिफ्ट इन्टर. यसको सही उत्तर हुन्छ प्रेस कन्ट्रोल शिफ्ट इन्टर. 27 को यो सही उत्तर. त्यस्तै गरेर क्वेसन नम्बर 28 मा जाउँ. 28 मा यस्तो छ क्वेसन. डट कम्बिनेसन अफ किज आर युज्ड फर पेस्ट द टेक्स्ट. के कुन पेस्ट गर्नको लागि युज गरिन्छ भनेको छ टेक्स्ट. अब शिफ्ट प्लस इन्सर्ट, शिफ्ट प्लस कपी, कन्ट्रोल प्लस पेस्ट, नन अफ द एबभ कुनै पनि यहाँ साइड एन्सर छैन. त्यस्तै गरेर क्वेसन नम्बर 29 मा जाउँ. द A4 पेपर वेथ हाइट इज. A4 पेपरको हाइट वेथ कति हुन्छ भनेर सोधेछ. 8.27 इन्च यसको हाइट हुन्छ, चौडाइ हुन्छ र हाइट भनेको 11.69 इन्च हुन्छ. यो चाहिँ सोधिरहेको क्वेसन हो. त्यस्तै गरी क्वेसन नम्बर 30 मा जाउँ. इन एमएस एक्सेल व्हिच अफ द फ्लोइङ इज एन एब्सोल्युट सेल रेफरेन्स. एब्सोल्युट सेल रेफरेन्स कुन चाहिँ हो भने छ यहाँ दिएको छ 4वटा अप्सनहरू. त्यो मध्ये यो बी नम्बर यसको के हुन्छ एब्सोल्युट सेल रेफरेन्स हुन्छ. देख्न सक्नुहुन्छ. त्यस्तै गरेर क्वेसन नम्बर 31 जाउँ. 31 मा के छ व्हाट फङ्सन्स डिस्प्लेज रो डाटा इन अ कलम अर कलम डाटा इन अ रो. कुन फङ्सन्सले चाहिँ रो डाटालाई कलम डाटामा रो गर्छ भन्दाखेरि यसको सही उत्तर के हुनसक्छ. हाइपरलिङ्क हुन्छ कि इन्डेक्स हुन्छ कि ट्रान्सपोज हुन्छ कि रो हुन्छ. यसको पक्कै पनि यसको सही उत्तर हुन्छ ट्रान्सपोज हुन्छ. रोलाई डाटा कलमलाई रोमा गराउन सकिन्छ यो अप्सनबाट. त्यस्तै गरेर क्वेसन नम्बर 32 मा जाउँ. इन एमएस एक्सेल अ फङ्सन इनसाइड एनदर फङ्सन इज कल्ड अल्टरनेट फङ्सन. एउटा फङ्सनको भित्र अर्को फङ्सन राखियो भने त्यसलाई के भनिन्छ एक्सेलमा भनेछ. त्यस्तो फङ्सनलाई चाहिँ नेस्टेड फङ्सन भनिन्छ. नेस्टेड फङ्सन, राउन्ड फङ्सन होइन, सम फङ्सन पनि होइन, टेक्स्ट फङ्सन पनि होइन, झुकाउनलाई दिएको. त्यस्तै गरेर क्वेसन नम्बर 33 मा जाउँ. क्वेसन नम्बर 33. Which of the following methods cannot be used to enter data in a cell. कुन चाहिँ मेथड डाटा इन्टरको लागि युज गरिँदैन भन्दा प्रेसिङ द एससी की, प्रेसिङ द एरो की, प्रेसिङ द ट्याब की, क्लिक द इन्टर बटन टु द फर्मुला बार. यसको सही उत्तर हुन्छ प्रेसिङ र एससी की. यो चाहिँ हामीले डाटा इन्टर गर्नको लागि युज गरिँदैन. त्यस्तै गरेर अर्को क्वेसन नम्बर 34 मा जाउँ. Which option allows you to bold all the negative values within the selected cell range.
zero formatting, conditional formatting, compare formatting, negative formatting. Which option allows you to bold all the negative values within the selected cell range? यसको सही उत्तर हुन्छ conditional formatting. त्यस्तै गरेर क्वेसन नम्बर 32 मा 35 मा जाउँ. In Excel, by default numeric values appears in right aligned, left aligned, center aligned, justify aligned. यसको सही उत्तर हुन्छ right aligned. त्यस्तै गरेर क्वेसन नम्बर 36 मा जाउँ. What will be the result if you type a1 b equal to b1 equal to a1 equal to b1 in a cell q1? Yes, no, true, false, invalid value of b1. यसको सही उत्तर हुन्छ ट्रू अर फल्स भन्ने हुन्छ. अब हामी क्वेसन नम्बर 37 मा जाउँ. इन एमएस एक्सेल concatenation of text can be done using apostrophe, exclamation, has, ampersand. यसको सही उत्तर हुन्छ ampersand. इन क्वेसन नम्बर 38 मा जाउँ. इन एमएस एक्सेल getting data from a cell located in a different sheet is called accessing, updating, referencing, functioning. यसको सही उत्तर हुन्छ referencing. त्यस्तै गरी क्वेसन नम्बर 39 मा जाउँ. Which of the following is not a valid data type in Excel? कुन चाहिँ भ्यालिड डाटा टाइप होइन एक्सेलमा भनिन्छ? नम्बर, क्यारेक्टर, लेबल, डेट एन्ड टाइम. यसको सही उत्तर हुन्छ क्यारेक्टर. क्यारेक्टर चाहिँ भ्यालिड डाटा टाइप होइन एक्सेलमा. त्यस्तै गरेर क्वेसन नम्बर 40 मा जाउँ. 40 यस्तो छ. Which of the following is the correct order of keywords for SQL selected statement? Select whether from whether where select where from select. यसको सही select from where. यसको सही उत्तर हुन्छ select from where. त्यस्तै गरी 41 मा जाउँ. In MS Excel technique to speed up data retrieval is indexing, referencing, speeding, listing. यसको सही उत्तर हुन्छ indexing. त्यस्तै गरी क्वेसन नम्बर 42 मा जाउँ. The technique which defines a set of values acceptable for the field is known as verification, acceptation, validation, setting. यसको सही उत्तर हुन्छ validation. त्यस्तै गरी क्वेसन नम्बर 43 मा जाउँ. DDL stands for data definition language, data deletion language, data duplication language, dual deduplication language. यसको सही उत्तर के हुन्छ? डाटा डिफिनेसन ल्याङ्ग्वेज. त्यस्तै गरेर क्वेसन नम्बर 44 मा जाउँ. Dot is a tool to automate tasks and add functionally to your forms, reports and controls, list, validation, automation, macros. यसको सही उत्तर हुन्छ macros. त्यस्तै गरेर क्वेसन नम्बर 45 मा जाउँ. Which of the following is not an option when printing hands out भनेको छ? 6 slides per page, 5 slides per page, 3 slides per page, 2 slides per page. यसको सही उत्तर हुन्छ 5 slides per page. हुन्छ साथीहरू, आज मैले सबै क्वेसनहरू यहाँ तपाईँहरूलाई राख्न सकिनँ. 50 वटा क्वेसन्समा 45 वटा क्वेसन राखिसकेको छु. तपाईँलाई यस भिडियो कस्तो लाग्यो? अझै राम्रो भिडियो ल्याएर उपस्थित हुने नै छु भोलिका दिनहरूमा भन्दै आजको यो प्र्याक्टिस सेट मैले यहीँ प्र्याक्टिस सेट यहीँसम्म अन्त्य गर्ने, मेरो यस भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु. यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूले यस च्यानललाई केही होस्, अलि राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुन्छ मेरो भिडियोमा भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु. हस्, धन्यवाद. टेक केयर, बी सेफ, बाई.